तर गरी खाने उद्यमशील सर भनेर कस्तो बुझ्नु भएको छ यसले? गरी खाने देऊ भन्ने चाहिँ कसले सुन्नु भएको छ? सुने थिएँ यो फ्यु इयर्स अगाडि स्ट्रिटतिर कालो ब्याकग्राउन्डमा सेतो क्वेसन मार्क राखेर गरी खाने देऊ भनेर राखेको थिएँ ठाउँ ठाउँमै। हजुर, कसले सुन्नु भएको छ? मैले चाहिँ बिहे चाहिँ आउनुभन्दा पहिल्यै के अरे होइन ठमेलको सन्चयकोष अगाडि गरिखाना देऊ भनेर त्यसले कारण मैले समाएको थिएँ। त्यो गरिखाना देऊ भनेर चाहिँ खास क्याम्पेन भनौँ न नागरिक अभियान सुरु भएको थियो कि यो लगभग 6-7 वर्ष अगाडिको कुरा हो। र त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि नेपालमा स्पेसली काठमाडौँमा एकदम बन्दै बन्द हुने, एकचोटि त सायद 20 दिन पनि बन्द भएको थियो कि काठमाडौँ। अनि त्यो बेला म आफै पनि मेरो पृष्ठभूमि चाहिँ आइटी हो र मैले चाहिँ काठमाडौँमा एउटा आइटी कम्पनी 2002 चाहिँ सुरु गरेको थिएँ र त्यो आइटी कम्पनी चाहिँ ठुलो हुँदै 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 अहिले राम्रो कुरा चाहिँ के भएको छ भन्दाखेरि त्यसबाट सिकेर चाहिँ साथीहरूले चाहिँ करिब 30-वटाभन्दा बढी कम्पनी खोलिसक्नुभयो क्या। त्यहाँबाट जो इम्प्लोइहरू साथीहरू आफ्आफ्नै कम्पनी खोल्नुभयो क्या। यसबाट के थाहा हुन्छ भन्दाखेरि हामी कसैले पनि यो ठाउँलाई केही पनि एउटा सुरु गऱ्यो भने त्यसले चाहिँ एउटा बिउको काम गर्दो रहेछ कि। त्यसबाट सिकेर अरूले पनि आफ्आफ्नो व्यवसाय, म आइटीको मान्छे, म वेबसाइट बनाउने मान्छेले होइन 2002 के सुरु गर्दाखेरि अरूले पनि मौका पाउँदो रहेछ नि। भनेपछि उहाँ साथीहरूले खोलेको कम्पनीबाट पनि फेरि अरूहरूले खोल्न थालिसके कि। भनेपछि त्यो खालको उद्यमशील सहर कसरी बनाउन सकिन्छ वा उद्यमशील समाजै कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामी विवेकशील नेपालीमा पनि जहिले पनि चिन्ता भइरहेको छ कि। त्यही भएर हामी उद्यमशील समाज तपाईँले यहाँ देख्नु भएको छ भने त्यस्तो किसिमको उद्यमशील समाज कसरी बनाउनु त भनेर, अनि त्यो बन्दको जुन वातावरणको बेलामा चाहिँ हामीले गरी खान पाउनुपर्छ है। हामी यहाँ बस्ने नेपालीहरूले चाहिँ जसरी पनि गरी खाने वातावरण हुनुपर्छ, यहाँ अवसर पाउनुपर्छ। अघि भर्खर म यहाँ ट्याक्सीमा होइन एकजना उहाँसँग आउँदाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँको ठ्याक्क छोराछोरी चाहिँ तपाईँहरूकै उमेरको हुनुहुँदो रहेछ होइन। सबैभन्दा गाह्रो के छ भन्दाखेरि उहाँहरूलाई गरी खान पाउने वातावरण नै छैन भन्ने चाहिँ कुरो थियो क्या। त्यही भएर विवेकशील नेपालीले चाहिँ एउटा ठुलो आफ्नो लगानी चाहिँ केमा गरिरहेको छ भन्दाखेरि कसरी यो गरिखाने उद्यमशील वातावरण बनाउने यो ठाउँलाई भनेर चाहिँ हामी कुरा गरेर आउँछौँ। र आजको यो टक चाहिँ मोर लाइक हामीले कसरी बनाउने भन्दा पनि तपाईँहरूले पनि आइडिया दिनु मिलोस्, तपाईँहरूले पनि होइन यो उद्यमशील वातावरण बनाउन के चाहिन्छ तपाईँहरू नै कुरा होस् र हामीले पनि त्यसमा हामीलाई लागेको कुराहरू चाहिँ दिउँ भनेर इन्टरेक्टिभ सेसनको चाहिँ परिकल्पना गरिरहेका छौँ होइन। र सुरुमा चाहिँ यही गरिखाने उद्यमशील सहरको चाहिँ ब्याकग्राउन्ड वा समाजको चाहिँ ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ जुन बन्दको वातावरणलाई निरुत्साहित गर्नलाई चाहिँ हामीले नेपाल खुल्ला छ भनेर सुन्नुभएको छ कसैले? त्यो एउटा मुभमेन्ट सुरु गर्यो जसलाई चाहिँ हामीले अहिले नेपाल खुल्ला छ भन्छ कि। नेपाल खुल्ला छ भन्ने मुभमेन्टबाट त्यस नेपाल खुल्ला छ भन्ने मुभमेन्ट चाहिँ आएर हामीले चाहिँ बन्द विरुद्ध ठुलो अभियानहरू चलायो। अहिले पनि हामीले कसरी बन्द गर्न खोज्यो भने एटलिस्ट काठमाडौँ चाहिँ र केही प्रमुख सहरहरूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो बन्द गर्ने मान्छेहरूलाई पहिला त होइन तपाईँले बन्द गर्नु पनि हामी अपेक्षा गर्नुभएको छ, तपाईँले बन्द गरेर कामै छैन र तपाईँको जायज मागहरूलाई अरू तरिकाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ भनेर डायलग गर्छौँ। त्यो पनि काम लागेन भने हामीले त्यो दिन म्याक्सिमम गाडी चलाउने माहौल बनाउँछौँ होइन, मान्छेहरूलाई खोलेको पसल खोलेको साथीहरूलाई धन्यवाद दिन जान्छौँ। कहिले कहिले सानो धन्यवादले पनि ठुलो काम गर्दो रहेछ कि, मान्छेहरूमा त्यो के भन्छ साहस आउँदो रहेछ कि फेरि गर्नलाई। अनि त्यसरी चाहिँ काठमाडौँलाई अहिले हामीले बन्दमुक्त क्षेत्र भनेर घोषणा गरेर त्यसलाई चाहिँ अगाडि बढाइरहेको छौँ। भनेपछि त्यसले के कन्फिडेन्स दिन्छ भने काठमाडौँमा व्यापार गर्ने व्यवसाय गर्ने साथीहरूलाई चाहिँ अनि यो त जहिले पनि खुल्ला हुन्छ भने चाहिँ यहाँ त अरू कुरा पनि गर्न सकिन्छ भन्ने हुन्छ क्या। त्यही भएर त्यस्तो उद्यमशील वातावरण बनाउनलाई चाहिँ हामी अगाडि लागि परेका छौँ र यहाँमध्ये कतिपय साथीहरूले एन्टरप्रेन्योर्स फर नेपाल भनेर सुन्नुभएको छ।
फेसबुक चलाउनुहुन्छ? फेसबुक नचलाउने कसो भन्नुपर्छ? कोही पनि छैन, तपाईँ चलाउनुहुन्न हो, एकजना जस हुनुहुन्छ होइन फेसबुकमा चलाउने। हामी फेसबुकमा चाहिँ एउटा फेसबुकमा पनि एउटा ग्रुप छ एन्टरप्रेन्योर्स फर नेपाल भनेर, त्यसमा चाहिँ लगभग झन्डै 60,000 होला है, झन्डै 60,000 नेपालीहरूले चाहिँ एकअर्कालाई चाहिँ मलाई यो बिजनेस सुरु गर्नु मन लाग्यो, मलाई बिजनेस त सुरु गर्नु मन छ तर मलाई पार्टनरहरू चाहिरहेको छ, मलाई इन्भेस्टरहरू चाहिरहेको छ, कसैले मलाई मसँग एउटा क्रेजी आइडिया छ होइन, तर त यसमा चाहिँ तपाईँले के छ भनेर मान्छेलाई ओपनली सोध्ने ठाउँ छ कि, अनि त्यहाँको त्यहाँ चाहिँ सबै साथीहरूले चाहिँ एकअर्कालाई चाहिँ मद्दत गर्ने भावनाले छ, किनकि त्यो चाहिँ के भन्दाखेरि नेपाल बनाउने हो भने उद्यमशील उद्यमीहरूले पनि बनाउँछ। हाम्रो एउटा जोक गरेर हामी के भन्छौँ भन्दाखेरि, जस्तै दसैँमा टिका लाउँदाखेरि हामी युजली डक्टर इन्जिनियर बनोस् भन्छ नि हाम्रो पुरा आमाहरूले होइन, शीर्षहरूले। अब चाहिँ डक्टर इन्जिनियर होइन कि उद्यमी बनेस् भन्ने चाहिँ टिका लाउने दिन आओस्, त्यो दिन आयो भने चाहिँ बल्ल नेपाल चाहिँ समृद्ध हुन्छ हाम्रै कालमा, र हामीले खोजेको जस्तो गरिब खाने उद्यमशील पात्र हुनुहुन्छ भनेर चाहिँ त्यो अभियानमा चाहिँ हामी लागि परेका छौँ कि। अनि त्यो एन्टरप्रेन्योर्स फर नेपालमा यदि तपाईँ हुनुहुन्न भने सायद विविध बहिनीले पनि तपाईँहरूलाई एड गरिदिनु सक्नुहुन्छ, वा आफै पनि एड गर्नुपर्छ त्यो वातावरण चाहिँ छ, त्यही भएर तपाईँले आफूलाई एड गर्नुहोस्, किनकि यो फेरि एन्टरप्रेन्योरसिप भनौँ वा उद्यमशीलता भनेको कुनै भनौँ न पढेर आएर होइन, मैले आइटीको बिजनेस खोल्दाखेरि बिजनेसको मलाई बी पनि थाहा थियो तर गर्न मन लाग्ने आइटी वेबसाइट बनाउनु मन लाग्थ्यो, त्यसैबाट सुरु गरियो, एक हदसम्म पुग्यो अनि त्यसले अरूलाई पनि अवसर दिने सक्छ वातावरण बन्यो नि त, त्यही भएर तपाईँ हरेकमा त आफ्नो आइडिया छ नि त छ नि, त्यो आइडियालाई चाहिँ कसरी त्यो आइडियालाई इम्प्लिमेन्टेसनसँग कसरी लाने भन्ने वातावरण बनाउनलाई चाहिँ सायद हामी यहाँ अगाडि अहिले उभिरहेको कारण पनि त्यति हो नि होइन, त्यो छ। सो मेरो एउटा इन्ट्रोडक्सन यही हो होइन, म चाहिँ पहिला आइटीको, त्यसपछि यो बन्द विरुद्ध पनि लाइयो होइन, एउटा गरिखाने वातावरण बनाउनु भनियो, अनि एन्टरप्रेन्योर्स फर नेपाल थ्रुबाट चाहिँ विभिन्न उद्यमशील नेपालीहरूलाई चाहिँ आफ्नो अनुभव होइन कनेक्ट गराइदिने, नेटवर्क गराइदिने त्यो कामहरू चाहिँ गऱ्यौँ होइन, त्यसले गर्दाखेरि सायद अहिले काठमाडौँमा मात्र पनि 10,000+ बिजनेसहरू सेटअप भएको छ कि, किनकि अमेरिकाबाट फर्केर आउने नेपालले पनि त्यो हेरेर होइन ल म काठमाडौँ त गर्न सकिँदो रहेछ नि त भन्ने भयो कि। सो लोड सेडिङको 16-18 घन्टासम्म पुग्दाखेरि पनि मान्छेले आँट गरिरहेको थियो क्या, किनकि त्यस्तो एउटा सञ्जाल भयो भने चाहिँ मद्दत हुँदो रहेछ, र युनिभर्सल नेपालीमा नै हरेक बुधबार चाहिँ त्यो नेटवर्क हामी यहाँ 2 बजी चाहिँ भेटिरहेको हुन्छ कि हरेक बुधबार, अनि त्यो बुधबार त्यो चाहिँ कन्फिडेन्स के दिन्छ भन्दाखेरि हामी सबैले भोगिरहेको जुन समस्याहरूलाई चाहिँ मिलेर समाधान कहाँ गर्न सकिन्छ, कसैको लोनको समस्या हुनसक्छ, कसैको पार्टनर राम्रो नपाएको समस्याहरू हुनसक्छ, त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराहरू छ। र अब आजको डिस्कसन चाहिँ धेरै लामो नगरिकन म के वा सुरुवात गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले सपोज काठमाडौँ एन्टरप्रेन्योर फ्रेन्डली भन्छ नि, एन्टरप्रेन्योर फ्रेन्डली वा बिजनेस फ्रेन्डली भनौँ भयो भने के कुराहरू तपाईँहरूको विचारमा यसो ऱ्यान्डमली दिमागमा चाहिँ आउँछ होला, एउटा उद्यमीकोलाई एउटा व्यवसायीकोलाई तपाईँले व्यवसाय गर्नको लागि यो सहरमा के कस्तो वातावरण हुनुपर्छ जस्तो लाग्छ ऱ्यान्डमली कसैले प्लिज एड गराउँदा सुरुमै अब गभर्मेन्ट पोलिसी लेबर्समा जो मेकिङ हुन्छ उनीहरूले राम्रो पोलिसी बनाइदिनु पऱ्यो, बिजनेस ओरिएन्टेड हुनु पऱ्यो त्यो चाहिँ होइन, त्यस पोलिसीमा सेक्युरिटी हुनुपर्छ, इन्भेस्टमेन्टको सेक्युरिटी हुनुपर्छ। सो पोलिसी भनेको किनकि अब ठुलो कुरालाई पहिले ब्रेकडाउन पनि गर्नु पऱ्यो नि त होइन, पोलिसी भनेको कस्तो पोलिसी हुनुपर्छ, मैले मसँग एन्सर छैन तपाईँले पनि भन्यो, जस्तै अब मैले कुनै एउटा व्यवसायको कुनै एउटा कमोडिटीको लागि 1 करोड रुपियाँ लगानी गर्छु भने त्योबाट मैले प्रफिट कति पर्सेन्ट कमाउने हो, इनकेस अब त्यसमा लस हुने भयो भने के कसरीसम्म हामीले मेन्टेन गर्न सकिन्छ, राज्यले चाहिँ अनि सरकारले चाहिँ नि त्यो इन्भेस्टमेन्टलाई चाहिँ नि कसरी सस्टेनेबिलिटी बनाउने हो होइन मोबिलाइजेसनमा, अनि जस्तै अब अहिले न्यूनतम ब्याजमा लोन दिइराख्ने हुन्छ नि सुविधामा सरकारले, त्यो एउटा कुरा मैले त्यसबाट अब लिएको एउटा पोइन्ट चाहिँ
इन्ट्रेस्ट कम भएको कसरी गर्ने भन्ने हुनसक्छ होइन? जस्तो अहिले ब्याज कति छ ब्याङ्कहरूको? 17% पुगेको छ है, अहिले पढिया छ नि त होइन, 14+ छ त्यस होइन, सो 14+ वा 17 भनौँ न, 14+ भने कति हो? त्यसले त ओभर हेडलाई लगभग 10%भन्दा माथि लगिदिन्छ ब्याजले गर्दाखेरि। तपाईँले एउटा कुरा के सोच्नु भने एउटा इन्ट्रेस्टिङ छ कि एक्सपोनेन्सियल फङ्सन भनेर सुन्नु भएको छ है म्याथमेटिक्समा, मैले पनि धेरै पछि सुने है, 3-4 वर्ष अगाडि मात्रै सुने मैले, बुढेसकाललाई हामीसँग सुने म। अनि त्यो यसो त्यो चाहिँ रमाइलो के रहेछ भने, यदि तपाईँलाई केही कुरामा ब्याज 10% ब्याज लाग्यो भने के हुँदो रहेछ, 7 वर्षमा होइन तपाईँले डबल तिर्नुपर्ने रहेछ पैसा, 1-2 वर्ष होइन। तपाईँले कसैबाट 100 रुपियाँ लोन लिनुभयो भने तपाईँले 10% इन्ट्रेस्ट तिर्नुभयो भने 7 वर्षमा तपाईँले टोटल डबल तिर्नुपर्छ, फेरि त्यो लोनमा मात्र होइन है, जस्तै काठमाडौँमा पनि काठमाडौँको पपुलेसन पनि 10% इन्क्रिज भयो भने हरेक वर्ष 7 वर्षमा काठमाडौँको पपुलेसन कति हुन्छ? होइन अर्को कुरा, हामी जिडिपी भन्छौँ नि, जिडिपी के अरे, हामी कति धनी भइरहेछौँ भन्छ नि त होइन, सो हाम्रो ग्रोथ कति भइरहेछ भन्छ नि, देशको ग्रोथ 10% हरेक वर्ष भयो भने हामी 7 वर्षमा के हुन्छ? डबल धनी हुन्छ। यी कुराहरू कहिले कहिले बुझ्न पनि पर्छ, किनभने हामीले त हामी मात्र होइन कि एउटा सहर एउटा देशलाई नै स्ट्यान्डर्ड धनी बनाउन खोज्दैछौँ। भनेपछि हेर्दाखेरि 10% धेरै नलाग्न सक्छ, तर 10%ले राम्रो पनि धेरै गर्न सक्छ, नराम्रो पनि धेरै गर्न सक्छ, किन त 10% काठमाडौँको पपुलेसन बढ्यो भने त धान्नै सक्छ। अहिले कति छ पपुलेसन? 40 लाख। अनि 10% बढ्यो भने त 80 लाख हुन्छ, कहाँ अटाउने? अघि हाम्रो के अरे ट्याक्सी ड्राइभर दाइसँग बसेर कुरा गरेको थिएँ होइन, अब मानेश्वरमा के छ भने मानेश्वरमा के भयो, जग्गाको पनि काम गर्नुहुँदो रहेछ कि, अनि त्यसपछि कुनै कुरामा के हो भन्दाखेरि उहाँको छोराले वा छोरीले छोरा छोरी हुनुहुँदो रहेछ, अब छोरा वा छोरीले महिनाको 1 लाख रुपियाँ बचाउनु भयो भने पनि काठमाडौँमा 4 आना जग्गा किन्न 16 वर्ष लाग्दो रहेछ उहाँलाई, अब छोरा वा छोरीलाई भनेपछि हामीले अब हामीलाई भन्नु नि त होइन, अनि त्यसपछि अर्को घरमा घर पनि बनाउनु पऱ्यो नि त, जग्गा मात्र बनाएर त भएन, भनेपछि अर्को 5 वर्ष लाग्छ, भनेपछि 21 वर्ष काम गरेपछि 1 लाख रुपियाँ बचाएर हरेक ब्याङ्कमा राख्दाखेरि पनि 21 वर्ष लाग्छ। भनेपछि ट्रेडिसनल तरिकाबाट त हामीले काठमाडौँमा बस्नै सक्दैन नि त होइन, भनेपछि हामीले त्यस्तो स्रोत आय आर्जन गर्ने वातावरण बनाउनलाई त उद्यमशील सहर बनाउनै पर्छ, जहाँ हाम्रो आफ्नै बुझेन एउटा स्यालेरीबाट होइन कि एउटा बिजनेस गरेर मात्र त्यो वातावरण बन्छ, चाहे त काठमाडौँ होस् पोखरा होस् अरू ठाउँ पनि हुनसक्छ। यो यो फन्डामेन्टल्स बुझ्न सकियो भने बल्ल एउटा लिडरसिपले पनि पोलिसी बनाउँदाखेरिदेखि लिएर र हामी जो भनौँ न सायद हामी यहाँ कोही कोही पनि अरूलाई काम गर्न मन लाग्ने त होइन नि त होइन, फर्स्ट प्रायोरिटी त आफैलाई काम गर्न मन लाग्छ, भनेपछि त्यो खालको उद्यमशील वातावरण त बनाउनुपर्छ यहाँ होइन। सो एउटा भनेको सो यस्तो कुराहरू होइन, ब्याङ्कहरूसँग कसरी सहजीकरण गर्ने, सो एउटा चाहिँ ब्याङ्कहरूसँग कसरी गर्ने, यो अब सपोज लोकल इलेक्सन भयो भने काठमाडौँको मेयरले कति कुरा हामी लोकल ब्याङ्कहरूसँग उ गर्न सक्छ नि त, नेगोसिएट गर्न सक्छ, त्यसले पनि त एउटा उद्यमशील वातावरण बन्न सक्छ होइन। अघि मैले भनिहालेँ बन्द एक दिन पनि नहुने सहर भयो भने के हुन्छ, हामी टुरिस्टहरू पनि झन्झेर आउँछ त्यहाँ, हामी पनि यहाँ के बस्ने भन्ने हुन्छ होइन, भनेको के बस्ने भन्ने मान्छे पनि यहाँ फर्केर आउँछ नि, त्यो वातावरण पनि हुन्छ, अरू के हुनसक्छ त्यो विचारमा एउटा व्यवसाय फर्स्ट आउनको लागि वातावरण कसरी बनाउन सकिन्छ, अरू एनर्जी चाहियो, एनर्जी होइन त एनर्जी भनेपछि अब इलेक्ट्रिसिटी, सो 1 वर्ष अगाडि के थियो हाम्रो 18 घन्टा लोड सेडिङ, लोड सेडिङ 18 घन्टा नफसिया कोही हुनुहुन्छ, एकदम लक्की कोही हुनुहुन्छ छैन है, काठमाडौँमा बस्ने हामी त बिजुली पनि लुकाएको देश हो नि त है, अरू कुरा त लुकाउनु जाने त्यो पनि लुकाउन सक्ने देश भएको हुनाले, अनि त्यसबाट एउटा इक्जाम्पल पनि के छ भन्दाखेरि किन म्यानेजमेन्ट पढ्ने साथीहरू कति जानुहुन्छ,
तिनजना होइन सो यो हुन त पढ्नै पर्छ भन्छ होइन म म्यानेजमेन्ट नपढाए मान्छे हो होइन तर म्यानेजमेन्ट किन इम्पोर्टेन्ट रहेछ भन्दाखेरि अघिल्लो वर्ष म्यानेजमेन्ट राम्रो थिएन हामी लोड सेडिङ त कहिले पनि जाँदैन भनेर बसिरहेको थियो म्यानेजर जब राम्रो आयो भनौँ न जसले म्यानेज गर्यो फर इक्जाम्पल कुलमान घिसिङ एन्ड टिम होइन त सबैले कुलमान घिसिङको नाम सुन्नुभयो होला होइन उहाँ र उहाँहरूको टिम एकजनाले मात्र गर्ने त कुरा होइन नि टिम आउँदाखेरि के हो भन्दाखेरि राइट लिडरसिप ठिक नेतृत्व ठिक ठाउँमा आयो भने के हो भन्नुहोस् ठिक समयमा नै ठिक समय त अब क्रिएट गर्ने हो होइन समय त क्रिएट पनि गर्नु पऱ्यो नि त होइन कुरेर त भएन होइन भनेपछि त्यो त्यो खालको लिडरसिप पनि ठिक ठाउँमा आउने माहौल त हुँदो रहेछ नि त होइन जस्तो अब लोकल इलेक्सन हुँदैछ इफ वी इलेक्ट बेटर लिडर्स अनि एउटा प्राधिकरणमा त राइट लिडर आउँदाखेरि लोड सेडिङ जान्छ भने काठमाडौँमा राम्रो मेयर मेयर वा वडामा आयो भने त्यो धुवा धुलो भने त केही पनि हेर्ने रहेछ होइन जस्तो बिजनेस रन गर्नलाई एउटा धुवा धुलो पनि त मुड पनि फरक पर्छ नि त होइन धुवा धुलो कसरी जान्छ होला तपाईँको विचार एनी आइडियाज रुख हुनु पऱ्यो बिरुवा हुनु पऱ्यो हरा भरा हुनु पऱ्यो पानी होइन रेगुलर सफा हुनु पऱ्यो पानी त हुनै पऱ्यो नागरिक नै विवेकशील भएन भने त काम छैन होइन हामी घर सफा राख्छौँ तर घर अगाडिको सडक भयो मतलब घर बढाएर अगाडि ल्याउनु राख्छौँ जस्तै हामी कतिजना यो अहिलेको धुवा धुलेकै कुरा गरौँ त धुलोकै कुरा गरौँ त सबैलाई फरक परिरहेको छ मेरो एउटा इएनटीको साथी हुन्छ इएनटी भनेको आँख इयर नेक र थ्रोट इयर नोज र थ्रोट सरी भनेपछि नाक कान घाटेको डक्टर भन्नु हुँदोरहेछ कि उहाँसँग अस्ति नै एक महिना अगाडि भेट भएको थियो उहाँले के भन्नु भन्दाखेरि बुझ्यो बुझल यस्तै ताल हो भने त हामी सबै काठमाडौँवासीको चाहिँ 5 वर्ष आयु घटाइदियो हुन्छ अरे 5 वर्ष भनेको एकदम धेरै समय हो नि भनेपछि त्यस्तो त्यो पल्युसनले जुन हाम्रो लङ्ग्सलाई त्यसपछि लङ्ग्सले त अस्ति भर्खर साइन्टिफिक डिस्कभरी के भएको छ भने लङ्ग्सले नै ब्लड प्रड्युस गर्न धेरै हेल्प गर्छ अरे भर्खर यो 2-3 हप्ता अगाडिको डिस्कभरी हो कि त्यस्तो क्यापेसिटीमा त्यति फरक पर्छ भने त हामी त होइन उयो सफरिङ होला तर अनि त्यही भएर अस्ति म आफै पनि यो ठ्याक्क यो धुलो सुरु हुने मेलम्सीको त्यो प्रोजेक्टमा मान्छेहरू भेट्न गएको थिएँ कि तपाईँले किन यस्तो बाटोहरू राम्रो व्यवस्थापन गर्नु भएन किन यो धुलो एकदम भयो भन्दाखेरि त्यहाँ पनि सिम्पली के देख्यो भन्दाखेरि पोवर म्यानेजमेन्ट किन भन्दाखेरि त्यो बाटोमा जुन पाइपहरू राखिएको छ नि त्यो अन्त पानी आउने हो नि त पाइपमा अन्त पानी एकदम प्रेसरले आयो भने बल्ल के हुन्छ भन्दाखेरि त्यसले होइन अलि अग्लो ठाउँमा पनि जान्छ नि त नत्र भए त कति ठाउँमा प्रेसर नपुगेर हामीले होइन पानीको सट्टा हावामा त बाहिर आउँछ नि तान्दाखेरि पनि होइन त्यो सिचुएसन नआओस् भनेर उनीहरूले प्रेसर टेस्टिङ गर्नलाई चाहिँ कसैलाई बिडिङ गर्नु अर्कै कम्पनीले दिएको छ कि सो बनाउने कम्पनी खन्ने अर्कै पुर्ने त्यसपछि प्रेसर टेस्ट गर्ने अर्कै भएछ त्यो प्रेसर टेस्ट गर्ने कम्पनी चाहिँ कम्पनीको सेलेक्सन चाहिँ ढिलो भएछ कि अन्त ढिलो भएपछि के भन्छ पुर्न मिलेन किनकि प्रेसर टेस्ट गरेपछि मात्र बुझ्नु पऱ्यो कि यो म्यानेजमेन्ट अफ द सिटी म्यानेजमेन्ट गर्न सकिएन भने कति ठुलो प्रब्लम आउँदो रहेछ त होइन हामी घरमा धुलो बाहेक त केही कुरै गर्नु होला अहिले होइन त्यो प्रेसर टेस्टिङ टाइममा गरिदिने माहौल भइदिया भयो र त्यो लिडरसिपले त्यसलाई होइन म्यानेज गर्ने वा डिसिप्लिन अकाउन्टेबिलिटी बनाइदिएको भए के हुन्थ्यो अहिले धुलो हुँदैन थियो धुलो नभएपछि हामी हेल्दी हुन्थ्यो हेल्दी भएपछि बल्ल त बिजनेस गर्न सकिन्छ सो यो अन्टरप्रिनेरल ओनरलाई पनि त हेल्दी सिटिजन त हुनु पऱ्यो नि त हामी भनेपछि त्यस्तो त्यो म्यानेजमेन्ट म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट कुरा हो भनेपछि गभर्मेन्ट पोलिसिज इम्प्लिमेन्टेसन किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ त्यो हिसाबबाट आउँछ कि होइन यो त रह्यो गभर्मेन्ट पोलिसी यताउताको कुराहरू होइन उहाँहरूको विचारमा अर्को कतिजनाले व्यवसाय खोल्नु भएको छ वा खोल्नु भएको छ कसैले अहिले अलिक खोल्ने तर्खरमा कोही हुनुहुन्छ खोल्ने तर्खरमा हाम्रो साथी हो के बिजनेस खोल्नु आउनु
छैन खोल्ने विचारमा चाहिँ छैन लाइक कन्स्ट्रक्सन फर्ममा चाहिँ अब तर त्यही काम गरिरहेको थियो होइन त्यही फिल्डमा चाहिँ लागौँ भनेर थियो तर लाइक अहिले आएर चाहिँ यो सबै इन्भाइरोमेन्टहरू यताको हेर्दाखेरि बाहिर पनि जाउँ भनेर सोचिरहेको छु है म चाहिँ इन्भाइरोमेन्ट हेर्दाखेरि भन्दा ठ्याक्कै त्यो टर्मलाई लाइक हुन्छ तपाईँ जस्तो हाम्रो अहिले चाहिँ कुरा भयो पोल्युसनहरूको लाइक इच एन्ड एभ्रिथिङ अनि मेरो हेल्थमा चाहिँ धेरै इम्प्याक्ट परिरहेको छ क्या त्यो कुरा चाहिँ होइन अनि त्यसैले पनि अनि अहिले चाहिँ त्यस्तो होल्डमा रहिरहेको छु क्या त्यो कुराहरूलाई खोल्नु मन छ तर ह्याप्पी इन्भाइरोमेन्ट भनेपछि नट जस्ट बिजनेस इन्भाइरोमेन्ट बट होइन रियल इन्भाइरोमेन्टले पनि फरक पार्दो रहेछ नि त होइन अरू साथीहरू नेपाली कृषिकै भन्छु होला भर्टिकल फार्मिङको एकदम हामी अब आइडिया गरेँ तर मेरो के भइदियो भने चाहिँ मेरो आर्ट्स ब्याकग्राउन्डहरू मलाई त्यसमा अब हुन्छ नि बायोलोजीको मेरो थाहा छ नसिक सम्बन्धी केही थाहा छ अनलाइन स्टडी गरेर घरमै के आफै बनाएर बाइकको हुन्छ त्यो हो गर्थेँ तर भएन तर अब थाहा छैन कृषि भन्छ के हुन्छ थाहा छैन भाइले इन्भाइरोमेन्ट के खोजिरहेको छ त त्यो के भइदियो हुन्थ्यो भाइलाई अब त्यसको लागि भनौँ न ग्रिन एनर्जीमा अलिकति सस्टेनेबल डेभलपमेन्ट पढिरहेको थिएँ तर मैले सस्टेनेबल डेभलपमेन्ट पढेर भन्नु गर्नुपर्ने भयो मलाई रियलाइज भयो कि ओके अनि म क्युमै पढिरहेको थिएँ तर त्यो पढेर खालि पेपर मात्रै भने रियालिटीमा अर्कै भयो म नै आफै कस्तो एकछिन डिप्रेसन जस्तो पढेँ अब पढेँ अब इन्भाइरोमेन्ट लभ भन्छ यो लभ भन्छ त्यो कहिले हुँदैन नि सो अब त्यही अब गर्दैछ हामीहरू मलाई नहो मात्रै थाहा छ सिङ्गापुरमा एउटा ल्यान्ड एकदम कम छ होइन काठमाडौँमा पनि ल्यान्ड भत्किसक्यो तपाईँको त्यो हाइड्रोफोनिक्स भनौँ या हाइड्रो र पाइप युज गरेर र माछा पालेर तपाईँको त्यो न्युट्रिएन्ट साइकललाई कन्भर्ट गर्नलाई भनेर पर्पल पालेर त्यो तरकारीहरू उमार्छ म चाहिँ आफै साग मनपर्छ होइन सानैदेखि साग खाने भएर यसरी उमार्न पनि मिल्दो रहेछ भन्ने आइडिया भयो तपाईँको त्यसमा नो डस्ट हुन्छ प्लस अनि एनर्जी पनि क्लिन हुन्छ तपाईँको अनि जुन सिटीको सिटीमै भयो तपाईँको त्यो क्यारियरमा ट्रान्सपोर्टेसनमा तपाईँको चार्ज पनि कम लाग्छ काठमाडौँहरूलाई जोस् तपाईँको विदिन अ मन्थ जस्तोमा एउटा साग भनौँ या केही मिल्दो रहेछ भन्ने थाहा फार्मिङ भनेको मैले बुझिरहन्छ करेक्ट मि फेयर भन्नु त्यो दुई तिन लेयरमा गर्ने होइन जस्तै मेरो म खास जन्म काठमाडौँमै हो हुर्किया काठमाडौँ हो र मेरो बुवा चाहिँ बुवाहरूको पोर्टफोलियो चाहिँ स्याङ्जा हो सो म आफ आफ भन्नु फेरि के अरे सो स्याङ्जामा चाहिँ हामी कफी खेती गर्छौँ अनि कफी इन्ट्रेस्टिङ किन छ भन्दाखेरि चाहिँ कफी जहाँ रोपिन्छ नि त्यहाँ चाहिँ भर्टिकल फार्मिङ गर्न मिल्दो रहेछ कि भनेपछि कफीलाई छहारी चाहिन्छ होइन छहारी गर्नलाई ठुलो रुख हुनु पऱ्यो ठुलो रुख हुनलाई कहिले यो नट्स ट्रिजहरू क्या नट ट्रिजहरू चाहिँ रोप्नु मिल्छ वा इभन सुन्ताला रोप्नु मिल्छ केरा रोप्नु मिल्छ केराले छहारी दिन्छ होइन के अरे कफीलाई होइन अनि फेरि कफी त बुस जस्तो हो नि त है तल भुइँ चाहिँ खाली हुन्छ भुइँमा चाहिँ गाउँ हाम्रो गाउँतिर के हुन्छ भन्दाखेरि बेसार अदुवाहरू पनि रोप्नु मिल्छ सो भनौँ न थ्री टायर फार्मिङ चाहिँ हामी गर्छौँ कि आई डोन्ट नो इफ इट्स भर्टिकल फार्मिङ बट त्यही हो ओके र काठमाडौँ एउटा राम्रो बिजनेस किन यो भाइले भने हो भन्दाखेरि जग्गा छैन काठमाडौँ खाने मान्छे त डन्नै छ नि हामी होइन फ्रेस भन्छ अझ अर्ग्यानिकलाई त स्पेसल तिर्न पनि तयार छ मेरो बालवाटर बस्छु म बालवाटर नजिक चाहिँ एउटा शनिबार हाट बजार लाग्छ कि फार्मर्स मार्केट होइन भन्छ अङ्ग्रेजीमा होइन तर हाट बजार त हामी सबैले सुनिरहेको हो नि त सानसानोमा होइन जे हाट बजारको कन्सेप्ट त खासैको राम्रो होइन त हाट बजारमा अझ अर्ग्यानिक भएपछि त एकदम प्रिमियम तिर्छ थाल्छ नि मान्छेहरू किनकि मैले पेस्टिसाइड केमिकल भएको खाइरहेको छैन भनेर आफूलाई हेल्दी बनाउनु मन लाग्छ नि त होइन हेल्दी भएन भने त मान्छे बिजनेस विदेशै जाने पनि सोच हुन्छ नि त हेल्दी भएन भन्दा होइन अनि त्यो खालको वातावरण बनाउनलाई चाहिँ हामीले पनि अब हाम्रो विवेकशीलमा चाहिँ एउटा कन्सेप्ट चाहिँ यदि काठमाडौँ सपोज हामीले हामीले लिड गऱ्यो भने के गर्छौँ भनेर भन्दाखेरि एउटा चाहिँ हामी कौशीमै बगैँचा ल्याउने कन्सेप्टहरू निकाल्छौँ भनेर भनिरहेको छ किनकि कौशीहरू त सबैको खाली गरिरहेको छ नि त होइन तल त ल्यान्डै छैन नि कोसी बार्दली धेरै ठाउँमा गर्न सकिन्छ कि यो
यो कन्सेप्टले आज हेल्दी सिटिजन भइन्छ प्लस कसैले यसलाई बिजनेस पनि बनाउन सकिन्छ होइन तपाईँको फेरि कार्बन रिडक्सन पनि कम हुँदैछ साइड इफेक्टमा हो तर अब त्यही भयो म कहाँबाट के पढ्ने रङ साइडमा लाग्यो कि फिल्डले रङ भयो रङ त के पनि किन भन न म सब काठमाडौँमा म चाहिँ यहाँ नारायण थाना पढाएँ हो कि ब्रयाङ्कन स्कुल भन्ने छ है त्यसमा पढेँ अनि म चाहिँ म एस्ट्रोफिजिक्स पढ्छु भन्ने ठुलो सोच एस्ट्रोफिजिक्स कसरी थाहा छ एस्ट्रोनोमी ऊहरू ग्यालेक्सी युनिभर्स होइन ब्ल्याक होल नेपाल छ खालि पढ्नु पनि कुरा होइन होइन तर पढ्न मन लाग्ने पढ्न मन लाग्यो त्यो भनेर म अमेरिका गएँ फर्किँदा चाहिँ साइन्टिस्ट थियो कि आर्टिस्ट भएर फर्किया अनि म फर्किएँ होइन म क्रिएटिभ बनाउनु पऱ्यो कम्प्युटरमा आर्ट सार्ट बनाउनु थिएँ अनि छोराले कम्प्युटर पढेर आयो भने चाहिँ अब आमा बुवालाई दम्ब होइन अनि सब इष्टमित्रले मलाई के सोध्न आउने भन्दाखेरि कस्तो कम्प्युटरको पार्ट पुर्जा के किन्नुपर्छ भनेर जिन्दगीमा मैले पार्ट पुर्जा देखाएको थिएँ नि त भन्दा अगाडि भित्र किनकि आफू त त्यही कम्प्युटर चलायो चट्टा आर्ट बनाएँ नि त अनि ऱ्याम हालिदिनु भनेर इष्टमित्र आउँथ्यो कि मलाई म आफूले के हो भन्दा मलाई सबैले त्यही ठाने छ आफै तिमीले भन्नु गरे जस्तै इन्टरनेट हेऱ्यो ए ऱ्याम यसरी इन्स्टल गर्नुपर्ने रहेछ भन्यो अर्को घरमा गयो इन्स्टल गऱ्यो सिक्यो कि अनि अरू मान्छे झन् है मेरो घरमा नि कम्प्युटर हाल त्यो बेला कम्प्युटर थिएन कि धेरै कम्प्युटर किन्ने बेला म सोध्ने मान्छे म कि अनि म एक्सपर्ट भएँ कि यति ऱ्याम चाहिन्छ यति हार्ड ड्राइभ चाहिन्छ यति उ चाहिन्छ भन्ने तर त्योभन्दा अगाडि मैले जिन्दगीमा हार्ड ड्राइभ छुवा पनि थिएन अमेरिकामा 5 वर्ष बस्दाखेरि कति कुरा यो यसरी नै सिकिन्छ कि यो मुभ अन अमेरिकामा मैले एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ मान्छेले आफ्नो करियरै 3 चोटि कतिचोटि चेन्ज गर्दो रहेछ क्या आफ्नो लाइफमा हाम्रो नेपालमा पुरानो चाहिँ के छ भन्दा एकचोटि एउटा सुरु गरेपछि एउटामै मर्ने तर त्यो ट्रेन्ड अब हाम्रो इट डजन्ट अप्लाई हामी हाम्रो जेनेरेसनले चाहिँ हामीलाई अहिलेसम्म जे सिक्यो त्यसले त्यो लिडर बन्यो होइन स्किल भनेको फेरि सिक्न मिल्छ कि लिडरसिप म्यानेजमेन्ट भन्ने चाहिँ जहिले पनि पास जेबाट चाहिँ सिक्न मिल्छ कि म बिजनेस नगरे मान्छे बिजनेस हाम फाल्यो किनकि अरूलाई काम गर्नुभन्दा आफूलाई काम गर्नु मन लाग्ने बात पानी बेहोरा भएको हुनाले सिक्दै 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 गयो धेरै मिस्टेक गरियो अझ अगाडि बढियो अब अहिले म आइटीबाट आई मिन पोलिटिक्स जिन्दगीमा पोलिटिक्स गरेको थिएन जिन्दगीमा भोट नगरे मान्छे तर अनि त्यो रिस्क त्यो म्यानेजमेन्ट त्यो सिक्दै जाने कुरा हो अनि द्याट इज लाइफ त्यही थियो सरी हामी केमा थियो है कहाँ पुग्यो जसलाई है एनिवे फार्मिङमा थियो होइन त हामी अरू साथीहरूको के इन्ट्रेस्ट जस्तै यो इन्टर्नसिप वातावरण बनाउनको लागि चाहिँ कस्तो के चाहिन्छ भन्ने सवालमा चाहिँ मैले एउटा अलिकति अनुभव गरेँ त्योभन्दा सबैभन्दा पहिला चाहिँ हामीलाई अवेरनेसकै जरुरत छ जस्तो लाग्छ धेरै कुराहरू छ हामीसँग जस्तै हामीलाई क्यापिटल चाहिएकातिर त्यसै गरेर चाहिँ हाम्रो काठमाडौँलाई चाहिँ स्ट्राइकलाई हराउनु पऱ्यो भन्छौँ त्यो सबैभन्दा पहिला चाहिँ अवेरनेसकै जरुरत छ जस्तो मलाई लाग्छ त्यो हामीसँग पहिलोचोटि हामी कसै नेपालीसँग छैन जस्तै यो चाहिँ प्र्याक्टिकल्ली मैले एउटा इक्जाम्पल पनि यसको दिन चाहन्छु मेरो घर चाहिँ इलाम र इलाममा चाहिँ चिया खेतीको एकदमै दर्दनाको अवस्था छ कि किसानले चाहिँ त्यहाँभित्र एउटा जति उत्पादन गरेको खास मूल्य चाहिँ उसले पाउनै सक्दैन अनि त्यस्तो गर्दा म पनि त्यसको पीडित मेरो फ्यामिली पनि इभन त्यसको पीडित भएपछि मैले आफैले रिसर्च गरेँ एउटा आफैले आफ्नै गाउँमा गएँ अनि त्यहाँनिरको भनेको बुजुर्गहरू त्यहाँका जान्ने मान्छे अलिकति टिचरहरू लगाएर थिएँ अनि त्यस पछाडि बिजनेस चियाको बिजनेस गर्ने मान्छे र अरूसँग धेरैवटा यस्ता क्वेसनहरू गर्दै गर्दै लगेँ अनि त्यो ठाउँमा मैले के पाएँ भन्दा किन त्यो चियाको भाउ चाहिँ हामीले जति हुनुपऱ्यो त्यो पाइएन भन्ने सवालमा चाहिँ उहाँहरूको बिजनेस एउटा कन्क्लुजन के छ त भन्दाखेरि एउटा फ्याक्ट्रीको अनि त्यस पछाडि चाहिँ त्यहाँ बिचमा कारोबार गर्ने जुन बिजनेसम्यान हुन्छ ती दुवैको बिचमा चाहिँ के हुन्छ त एउटा डिल हुन्छ जहाँबाट चाहिँ हामी किसानसम्म आइपुग्दैन त्यो भाउ चाहिँ उनीहरूको बिचमा चाहिँ फाइदा चाहिँ धेरै हुन्छ कि उनीहरूसँगै डिल भइसकेको हुन्छ र बिजनेसम्यानको त धेरै हुन्छ हामीसँग ऋण छ त्यो दिनैपर्छ उसलाई चिया दिनैपर्छ हामीले उधार फाल्नुपर्ने हुन्छ अनि त्यो उसले त्यतिको मौका छोपेर हामीबाट लिएको चियाले चाहिँ के गर्छ त उसको कलेक्सन भएपछि यति कलेक्सन हुँदाखेरि तिम्रो चियालाई कति हुन्छ यति चाहिँ तिमीलाई के हुन्छ नाफा हुन्छ यति चाहिँ एक्स्ट्रा पैसा तिमीलाई आउँछ भनेर त्यसरी डिल भएको धेरै कुराहरू रहेछ है र अनि त्यसलाई हटाउनको लागि चाहिँ अब के गर्ने त भनेर मैले फेरि अर्कोचोटि एउटा